आज म घरबाट काममा चाहिँ बाहिर निस्किँदाखेरि एउटा अब त्यो छिमेकी उसलाई यो स्ल्याब भत्काउन थाहा रहेछ त हामीलाई किन भनिनस् त्यहाँ किन फोहोर फ्यालिस् त्यो त्यसको जग्गा पनि होइन त्यो त्यो जग्गा धनीलाई सोधिकन मैले ड्रिप ड्रिप ब्रिजहरू फ्यालिएको छु रानीबारी रानीबारी होइन होइन यही सामान त्यहाँ लगेर झार्दैछु क्या मैले फोहोरहरू फोहोरहरू त्यहाँ लगेर झार्दैछु व्यक्तिको जग्गा सोधिकन क्या सोधिकन छिमेकीले चाहिँ यो त्यसको पनि पुल भत्किँदैछ घर पनि भत्किन्छ बिहान बिहान दारू खाएर चाहिँ ममाथि आक्रमण गर्यो ढुङ्गाला त हेर्नुहोस् न यहाँ हेर्नुहोस् न यहाँ हेर्नुहोस् न हेलमेटले हानेको ढुङ्गाले हान्यो भने देखिरहेको छ त छैन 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 यहाँ यहाँ मात्र त्यो मैले छे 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 कि अझ रानीबारी बस्छु नेपाल प्रहरी चाहिँ जाने बाटोमा घर छ नि मेरो त्यहीँ बस्छु म भनेको तपाईँ आफैले यो जुन डिब्रिज निकाल्दै हुनुहुन्छ तपाईँ आफै सुरक्षित हुनु भएन भएन छन् छैन म त्यहाँ अब उसको पनि होइन सामान उसको स्ल्याब पनि किन फुट्दैछ भनेर सोध्यो मलाई मलाई थाहा त छैन नि अब महानगरपालिकाले फुटाउने हो ल मैले फुटाउने त होइन नि हो र मलाई त महानगरपालिकाले फुटाएको चिज सफा गर्दै भनेर गर्दै आऊ कानुन उपचारमा म अब जान आँदैछु ल पहिला शेर्पा हो त्यो नाम त मलाई ठ्याक्कै याद भएन उसले अब महानगरपालिकाले यो काम गर्यो भनेर रिसले हो कि तपाईँमाथि रिस हो म माथि पनि रिस हुनसक्छ उसले अब बिहान बिहान दात दारू खा जस्तो चाहिँ मलाई भान भएको छ बिहान बिहान त्यो सवार नौ बजीतिर हो म चाहिँ आइरहेको थिएँ मलाई हानिहाल्यो न मैले त्यो दोहोरो कुरा गर्न पाइनँ अब यो बाटामा उसको घर पनि पर्छ पुल पनि पर्छ त्यो पुल पनि भत्किन्छ उसको महानगरपालिकाले केही गर्नु छैन म अब मैले नै गरे भन्छु क्या उसले अब मैले कहाँ गर्न सक्छु त यसको घर छेउमा होइन अर्काको खाली जग्गामा मैले सोधिकन लगाएको छु त म यहाँको यो भनौँ न यहाँ त दुर्गन्ध हुन्छ सम्पूर्ण हुन्छ दिसा पिसाब सबै हुन्छ रेल सिगन सबै हुन्छ यो डेब्रिजहरू चाहिँ यो जुन होइन तपाईँले लाँदाखेरि दुर्गन्ध भयो भनेर त होइन त्यो त मलाई त्यहाँ पनि मलाई पनि गनाउँछ नि म नै छिमेकी हो नि होइन र म पनि छिमेकी हो उसको बालेनको रिस पोख्यो कि अब चाहिँ ममा मेरै रिस पोख्यो भगवान् जाने केही थिएन होइन होइन उसको पहिला पुल महानगरपालिकाले भत्काइदियो घर खोलैमाथि घर बनाएको थियो अनि म महानगरपालिकामा काम गर्ने अनि म मैले नै भत्काउन लाग्यो भने त खोलामाथि घर बनाउने अनि त्यहाँदेखि अब महानगरपालिका कर्मचारी होइन म निर्माण व्यवसायी हो काम गर्ने काम नपाउँदा बसिरहने हो ल कानुनी उपचार खोज्नु कानुनी उपचारमा जान दर्शकवृन्द हामी यो सामाखुसीमा रहेका छौँ जहाँ चाहिँ जुन सामाखुसी खोला उत्खनन भएको डेब्रिज निकाल्ने जुन निर्माण व्यवसायीमा हुनुहुन्छ हरिवंश सिलवाल जसले निर्माण व्यवसायी उहाँ हुनुहुन्छ र उहाँले चाहिँ यो डेब्रिज निकाल्ने जिम्मेवारी पाउनु भएको छ र त्यो निकालिरहँदा व्यवस्थापन गरिरहँदा एकजना स्थानीयले उहाँमाथि कुटपिट गरेको भन्ने कुरा आएको छ र दर्शकवृन्द यो नेपाल प्रहरीको तालिम केन्द्रभन्दा पछाडि उसैको क्षेत्रफलमा पर्ने क्षेत्रमा पनि बक्स सामाखुसी खोला र यहाँ महानगरपालिकाको डोजर चलिरहँदाखेरि प्रहरीको टिम आएर यहाँ हामीलाई चिठी चाहियो आधिकारिक पत्र चाहियो भनेर रोकेको छ र यसमा काम अगाडि अहिले हामीले यो बोल्दै गर्दा यो समाचार तयार पार्दै गर्दा काम अगाडि बढ्न सकेको छैन यति बेला महानगरपालिकाले महानगर प्रहरी बलको कार्यालयले प्रहरीलाई चाहिँ चिठी दिने प्रयास गर्दैछ र वास्तवमा औपचारिक चिठी भन्ने
उसले कुरेको भन्ने कुरा आएको छ, थप फलो रिपोर्ट तयार गर्नु पर्यो अथवा थप उनीहरूको धारणा के हो भनेर बुझ्नु पर्यो, हामी थप रिपोर्टिङ गर्नेछौँ। यद्यपि तत्कालको लागि उनीहरूले चिठी आधिकारिकता खोजेका छन्। पक्कै पनि सरकारी निकायले यो सरकारी संरक्षणकै लागि भएको अथवा खोला नालाको जग्गा रोक्न खोजेको त पक्कै पनि होइन होला। कति वर्षदेखि हुनुहुन्छ? तिन चार वर्षदेखि। अहिले बालेन शाहले खोला लुकेको लुकाएको पुरेको खोला खन्दैछन्, नि त निकाल्दैछन्, बाटो खन्दैछन् अर्को साइडबाट, होइन? कस्तो छ यो काम भन्नुहोस् त? राम्रो छ, राम्रो छ। बालेनको अरू काम कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ, बालेन बालेन सपोर्टरै हो। थप केही सुझाव दिनुहुन्छ कि? यस्तै राम्रो काम गर्दै जानुपर्छ। बालेन शाहले गरेको काम कस्तो लाग्छ के भन्नुहुन्छ? हजुर राम्रो छ, राम्रो छ। जस्तो तपाईँहरू त स्टुडेन्ट के गर्दै हुनुहुन्छ? कान्तिपुरमा जब गर्दै हुनुहुन्छ, भनेको स्वास्थ्य कर्मी हुनुहुन्छ? हजुर हजुर। होइन, वास्तवमा तपाईँहरूकै अगाडि यस्तो दुर्गन्ध त देखिहाल्नु भएको छ, खोल ढल खोलामा ढलदेखि सारा मिसिएको छ नि त, होइन? बालेन शाहले के भनेका छन् भने वारीबाट वारीको जति ढल ढल बाटामुनि पारीबाट बाटामुनि होइन करिडोर खोल्ने भन्ने अनि खोलालाई सफा गर्ने कुरा छ, यो त एउटा पोजिटिभ होला होइन? हजुर पोजिटिभ नै हो, राम्रो काम हो यो त। हजुर हामी सपोर्ट नै गर्छौँ यसको लागि। यहाँको स्थानीयवासीको कतिको साथ देख्नुहुन्छ? हजुर सक्ने राम्रो काम गर्नुभएछ भन्ने मान्छेहरूले सपोर्ट नै गर्नुभएको छ, होइन? अब कसैको लागि चाहिँ अब घरहरू गएको छ नि त, अनि उहाँहरूलाई चाहिँ दुःख नै भइरहेको छ। के भन्नुहुन्छ बालेन शाहलाई थप सुझाव? यस्तै राम्रो काम गर्दै जानु। माधव कार्की। हजुर कहाँ बस्नुहुन्छ तपाईँ? म नक्साल कालोपुल बस्छु। देख्नुभयो नि खोलामा जे हुँदैछ, हजुर होइन? हजुर काठमाडौँ महानगरपालिकाले चाहिँ आम मानिसहरूले कतिपय भिआइपीहरू भिभिआइपीले पनि मिचेका रहेछन्, कतिपय सरकारी कार्यालयहरू आसपास पनि खोला अतिक्रमण भएको छ, होइन? अथवा मापदण्ड जति छोड्नुपर्ने छोडिएको छैन यसरी भनौँ। यसमा जुन डोजर प्रयोग गर्दैछ महानगरपालिकाले, बालेन शाहले खोल्दै हुनुहुन्छ बाटो, होइन? कसरी लिनुहुन्छ यो कामलाई तपाईँ? यो त एकदम राम्रो काम हो, होइन? यो खोला चाहिँ खुल्ला छोड्नु ठाउँमा यो सबै छोपेका छन् नि मान्छेहरूले, यो चाहिँ एकदम नराम्रो कुरा हो। तपाईँको यो खोला छोप्दाखेरि चाहिँ अब तपाईँको जति बग्नुपर्ने खोला नबग्न सक्छ क्या, यस्तो भएकोले गर्दाखेरि। अनि मान्छेलाई अब यो खोलामा जति पानी बग्न नसकेपछि यो भरिएपछि त घरको बस्तीमा झर् छिर्ने भयो नि त यो पानी। यो त अब यो सामकोसी खोला मात्रै होइन, यो टुकुचा टुकुचा पनि धेरै समस्याको खोला हो। टुकुचा पनि योभन्दा दयनीय छ टुकुचा, होइन? टुकुचा त झनै एकदमै खोला सानो भएर त्यहाँ पनि सबै यो स्ल्याब यो तपाईँको यो चाइनिज एम्बेसी एरियातिर तपाईँले हेर्न सक्नुहुन्छ, त्यो कीर्तनले चोकहरूतिर छ, होइन? त्यो पनि सबै नै त्यस्तै छ कि, यस्तै अब यो पहिला चाहिँ चलिआएको त हेर्नु न। अब अदालती प्रक्रियामा गयो, विचाराधीन भयो, के भयो फैसला भयो, तर पनि काम हुन सकेको छैन। सबभन्दा हाम्रो नेपालको सबभन्दा बाधकै अदालत त हो नि, काम गर्न नदिने नै अदालत त हो नि, होइन? न्यायपालिका हो नि त, न्याय दिने ठाउँ छ। न्याय भनेर जनताको हितमा न्याय गर्नु पऱ्यो नि त। अब यो कामै गर्न नदिने त न्याय पक्का हुँदैन नि त, होइन? अब तपाईँको न्याय भनेको त नेपालको हितको लागि काम गर्नु पऱ्यो नि त। अब त्यस कारणले अब अदालतै बाधक भन्छु म चाहिँ। अब यो अहिलेको जुन महानगरपालिकाको काम कस्तो छ, के सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ? यो त एकदमै राम्रो छ नि तपाईँको। अब यो बाटो यो सामकोसी खोलाको दायाँ बायाँ रोड भयो भने तपाईँको यो रिङ रोड पनि जाम धेरै कम हुन्छ क्या, किनभने अझ यसलाई त पछि वान वे गरिदियो भने एकपट्टिबाट जाने एकपट्टिबाट आउने गऱ्यो भने त तपाईँको रिङ रोडको जाम पनि धेरै कम हुन्छ, मान्छेहरूलाई शास्ति पनि हुँदैन, होइन? यो त पहिल्यै गर्नुपर्ने के हो, अब के केले अब यस्तै छ, राजनीति नेपालको राजनीति ठुला दरहरूले गर्दा यस्तो भइरहेको त अनि त्यस कारणले अब स्वतन्त्रहरू जन्मिनु कारणले भन्दा नि अलि माथि उठेर विकासको नीति हेर्ने हो नि त राम्रो हुँदो रहेछ, धेरै राम्रो नि। अब एकजना व्यक्तिले पनि यस्तो काम त हुँदो रहेछ त, यत्र ठुल्ठुला नेता हामीले पालेको के काम भएर, हामीले त एकजना व्यक्ति पाले हुने रहेछ नि त, होइन? अहिले त बालेन शाहले देखाउनु भयो नि यो कुरा। अब यस्तै हाम्रो 77 जिल्लामा यस्तै बालेन जस्तै मेयरहरू निस्क्यो भने त धेरै राम्रो हुन्थ्यो नि त। के भन्नुहुन्छ बालेन शाहलाई? म त यस्तै गरी धेरै राम्रो राम्रो काम गर्नुभयो भने त धेरै राम्रो हुन्छ। मेरो पूर्ण बहादुर तामाङ। ए कहाँदेखि आउनुहुन्छ? म यहाँ धापसी बसाइ हो, गर्नुवाकोट। ए धापसी हुनुहुन्छ है, भनेको वसुन्धारा फुलपारी जहाँबाट यो खोला बग्छ त्यतै तपाईँकै आसपासबाट? सुरुदेखि यहाँ एकदम निरीक्षण गरिरहेको छु, मतलब यो हिटुल हेर्दैन क्षेत्राधिकार त त्यो पुलभन्दा वारी भयो यता पऱ्यो, होइन? पारिपट्टि पनि खोल्न आवश्यकता, पारिपट्टि पनि यस्तै एकदमै त्यो अब सबै छोपेकै अवस्थामा छ, अब घर त कति हो कति हो सबै यस्तै दोहन गरेको अवस्थामा छ पारि पनि।
खुलाउनु पर्छ पर्दैन के लाग्छ तपाईलाई त्यो त 100 मा 200% खुलाउनु पर्ने हो अब ब्यालेन्स साजुको चाहिँ अधिकार क्षेत्र परेन त्यो चाहिँ टोखा नगरपालिका पर्यो हजुर त्यो हिसाबले अब उहाँहरुले के गर्नुहुन्छ अब त्यही हिसाबले यतापट्टि महानगरपालिकाले जे गर्दै छ कसरी लिनुहुन्छ यसलाई चाहिँ यो कामलाई यो त एकदमै सराहनीय काम हो यसमा त अब बालेन्सा जुको त बयान गरेर अब सकिदै सकिदैन अब एकजना व्यक्तिले पनि यत्रो ठुलो काम चाहिँ अब यत्रो पावर हुँदो रहेछ भन्ने त हामीलाई बल्ल थाहा पाइयो क्या एउटा महानगरले पनि यत्रो ठुला ठुला चाहिँ अब हस्पिटल क्षेत्रदेखि लिएर स्कुल क्षेत्रदेखि लिएर अब हरेक चिजमा भनौँ न सबै ठाउँमा यत्रो काम गर्न सकिने रहेछ त्यहाँ हामीलाई पनि अब थाहै थिएन अहिलेसम्म त तर अहिले देखियो जब कि एउटा स्थानीय सरकारले पनि यत्रो काम गर्न सकिदो रहेछ भने केन्द्र सरकारले पनि यस्तै अब गर्न सक्यो भन्दा अब हाम्रो देश त अब धेरै टाइम नलाग्ने रहेछ जस देश विकास हुनलाई अब थप छ नि जस्तो एउटा मेयर बालेन शाहले जे काम थालेका छन् कतिपय अवस्थामा उहाँको नि खुट्टा तान्ने प्रवृत्ति होला अथवा विकासमा भाँजो हाल्ने होलान् यहाँ कतिपय काङ्ग्रेस एमाले माओवादीका सच्चा कार्यकर्ताको घर पनि पर्ला कतिपय भिआइपीहरूको नि पर्ला होइन उस्तै दलीय अवस्थाबाट आउने भएको भए त यहाँ सम्भव देखिँदैन रहेछ दलीय अवस्थाबाट आउनु भएको भए त यो थाहा पनि हुँदैन थियो किनभने केन्द्र सरकारलाई त अब यस्तो खोला त कति छन् मिचेको थाहा पनि छैन उहाँहरूले त अब जब कि त्यहाँ अब ठुल्ठुलो भिआइपीदेखि लिएर अब भनौँ न देश विदेशी त बालवाटार जस्तो ठाउँमा सबै ठुलो दलका नेताहरू जम्मा हुने ठाउँमा त त्यत्रो ललिता निवास जस्तो त्यस्तो ठाउँ मिच्दा त अब त्यो थाहा हुँदैन उहाँहरूलाई अब यस्ता चाहिँ सर उनीहरूकै हजुर हजुर अब यस्तो चाहिँ अब कुना काप्चामा त अब जनताले कति दुःख पाइरहेछन् अब त्यो खोला दोहन गरेर चाहिँ खोलामाथि नै त्यो घर बनाइदिने अब खोला ढल मिसाइदिने त्यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अब लगभग अझै पनि थाहा हुँदैन होला एउटा चेतना भनौँ एउटा अथवा एउटा भनौँ न उनीहरूको घन्टीजी बज्यो एकदम हाम्रो बज्यो एकदम उहाँहरूलाई सबै अब थाहा छ तैपनि अब नदेखा जस्तो गरिराख्नु भएको होला अब जस उहाँहरूले पनि यस्तै साथ सपोर्ट दिएर काम गर्ने मान्छेले चाहिँ अब सपोर्ट दियोस् भन्न चाहन्छु ठुला ठुला अब दलका नेताहरूले थप सुझाव के दिनु उहाँलाई चाहिँ म सुझाव के दिन चाहन्छु भने हामी युवाहरू साथमा छौँ नडराउनुहोस् तपाईँको अधिकार एकदम युज फुल्ली युज गर्नुहोस् अनि त्यही भन्न चाहन्छु नारायण मास्के हजुर यहाँ स्थानीयवासी हुनुहुन्छ म यहाँ अलुताको हो यताको खोला अब खन्दै तपाईँकोतिर जाँदैछ है तपाईँ कहाँ रानीबारीको रानीबारीदेखि अलिक तल हो पनि पर्छ मेरो पर्दैन है अब यो अहिले जुन काम गर्दैछ महानगरपालिकाले यो खोला यसरी खोलिसकेपछि पारीबाट नि बाटो खोल्दै भन्दैछन् यो के गर्दैछन् खास यो अहिले जति खोला मिचेर घरबार बनाइरहेछ नि यो खोला खोल्नलाई चाहिँ अहिले मेयरले जुन काम गरिरहेको छ त्यो सराहनीय चाहिँ राम्रो छ वास्तवमा सुन्नुहोस् त अब सहर जस्तो ठाउँ त्यो पनि देशको राजधानी हो होइन खोला भनेको कुनै पनि सहर अथवा कुनै पनि देशको सभ्यता हो होइन खोला मिच्ने त्यसमाथि घर टहरा बनाउने पार्किङ बनाउने के बनाउने स्ल्याब हाल्ने पुर्ने यो काम उपयुक्त हो र जायज हो र यो एकदम ठिक छ अहिलेसम्म गरेको काम चाहिँ सबभर अब नम्बरी जग्गा चाहिँ नपरोस् सार्वजनिक जग्गा चाहिँ नछुटोस् भन्ने धारणा छ सबै आम जनताको खोलाबाट मापदण्ड जति सरकारी नियमअनुसार छ त्यो त अब सार्वजनिक होला त्यो सार्वजनिक हो त्यसलाई चाहिँ छुटाउनु भएन र अरू अब निजी जग्गा चाहिँ पर्नु भएन यही हो कुरा के छ अहिलेको मेयर बालेन शाहले ऊ त अब खासै राजनैतिक व्यक्तित्व होइन विगतदेखि होइन विभिन्न अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो उहाँले गरेको कामलाई के भन्नुहुन्छ तपाईँ एकदम राम्रो छ उहाँले गरेको काम किनभने अहिलेसम्म गरेको काम चाहिँ खोलाहरू जुन उत्खनन गरेर खोलालाई आफ्नै मूल्यमा फर्काउनलाई जुन प्रयत्न गरिरहनु भएको छ उहाँ एकदम राम्रो काम छ र हामी जनताको समर्थन छ उहाँलाई अब हुनुपर्छ के यहाँ अब यहाँ यो बाटो दोहोरो बाटो एकरो मात्रै छ अहिले त्यो जति मापदण्ड छ त्यो मापदण्डको बाटो खोलेर दायाँ बायाँ नै बाटो भयो भने जनतालाई पनि सुविधा हुन्छ र यसरी खोला खोलिसकेपछि त यहाँ ढल गनाउ छ होइन यहाँ त अनेक किसिमको सबै किसिमको फोहोर मैला बस्छ अब त्यो नगरपालिकाले के गर्छ योजना छ उहाँको अब त्यो त हामीलाई थाहा हुँदैन अब त्यो चाहिँ यसलाई विकास गर्ने कुरा छ त्यो मिसाएर दायाँ बायाँ ढल बनाइदियो भने त यो पानी मात्रै त खासै गनाउँदैन अब दायाँ बायाँ जति ढल्छ नि ढल बनाइदियो भने त खास खोलामा ढल नपस्ने नराख्ने हो भने त गनाउँदैन खोला यति छ अहिलेको मेयरले अब यो दामा ढल बनाइदियो भने अब आउने कार्यक्रममा त्यो गरिदियो भने धेरै राम्रो हुन्छ धन्यवाद हस् धन्यवाद